दिए रहेरौं संसार बदल्न सक्छन् नारीले। विभेद होइन, शक्ति र समता प्रस्तुत गर्न दिऊ, सफलता आफै प्राप्त गर्छन् नारीले। कार्यक्रम सफलता मात्र बुद्ध सामुदायिक टेलिभिजनमा। नमस्कार, कार्यक्रम सफलताको यो नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। सँगै छु म छाया। बुद्ध सामुदायिक टेलिभिजनको एउटा विशेष प्रस्तुति कार्यक्रम सफलता लिएर हामी आजको यो नयाँ श्रृङ्खलामा पनि उपस्थित भइसकेका छौँ। यस कार्यक्रममा हामीले विशेष गरी महिला व्यक्तित्वसँग कुराकानी गर्ने गर्छौँ, जो महिला जुनसुकै क्षेत्रमा लगातार निरन्तर लागिरहनु भएको छ, सङ्घर्ष गरिरहनु भएको छ, त्यस्ता महिला व्यक्तित्वसँग कुराकानी गर्ने क्रममा आज पनि हामीसँग एकजना महिला व्यक्तित्व हुनुहुन्छ, जो तिलोत्तमा नगरपालिका कार्यपालिका सदस्य हुनुहुन्छ। राधा साही उहाँसँगै रहेर उहाँको केही व्यक्तिगत जीवन र उहाँ अगाडि बढ्नुभएको क्षेत्रको बारेमा हामीले कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई राधाजी कार्यक्रममा। धन्यवाद छायाजी हजुरलाई पनि र बुद्ध टेलिभिजनलाई नि धेरै धेरै धन्यवाद। आउँदै गरेको हिन्दूहरूको मान पर्व बडा दसैँको पनि शुभकामना भन्न चाहन्छु। हाम्रो कार्यक्रम प्रसारण हुँदा त यो आउँदै भन्दा पनि दीपावली यो विजया दशमीको दसौँ दिन गइसकेको हुन्छ। जे भए पनि शुभकामना दिनुभयो, हाम्रो तर्फबाट पनि धेरै धेरै शुभकामना विजया दशमीको। अनि यहाँलाई शुभकामना सँगसँगै धेरै धेरै बधाई भन्न चाहन्छौँ। दोस्रो पटक यहाँ चाहिँ जनप्रतिनिधि बन्नुभएको छ, यो दोस्रो कार्यकालको लागि धेरै धेरै बधाई अनि सफल कार्यकालको शुभकामना। हजुर हजुरलाई धेरै धेरै धन्यवाद। हजुर, अनि आरामै हुनुहुन्छ? आरामै छु। हजुर राधाजी, हामी प्रसङ्ग यहीँबाट सुरु गरौँ होइन। दोस्रो पटक जनप्रतिनिधि बन्नुभएको छ, पहिलो कार्यकालमा पनि यहाँ कार्यपालिका सदस्य बन्नुभएको थियो र अहिलेको कार्यकालमा पनि कार्यपालिका सदस्य बन्नुभएको छ, कस्तो महसुस गर्नुभएको छ यहाँले? हजुरलाई धेरै धेरै धन्यवाद। आज बुद्ध टेलिभिजन बोलाएर मेरो केही व्यक्तिगत कुरा भनाइहरू राख्न दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु सम्पूर्ण टिमलाई। हिजोको कार्यपालिका अन्जानमा नजानी भइयो थियो भने कसरी जाने प्रक्रियाहरू पनि थाहा नहुँदा, कसरी कार्यक्रमहरूमा प्रस्तुत हुने भन्ने कुरा हामी नजान्दै सिक्दै थियौँ भने, अहिलेको सूचीमा हामीहरू हिजो स्थानीय तह भनेको के हो, स्थानीय तहले गर्नुपर्ने कामहरू के हुन्, अनि सदस्यले गर्नुपर्ने कार्यपालिका भएर आफ्नो भूमिका कसरी निभाउन पर्ने भन्ने कुराको पुरा जानकारी भएर आउँदा चाहिँ खुसी नै लागेको छ। अब यसलाई विशेष गरी चाहिँ कसरी तुलना गर्नुहुन्छ त यो दुईवटा कार्यकाललाई? हुन त यहाँले अभिव्यक्त गरिसक्नुभयो होइन, विशेष गरी चाहिँ कसरी तुलना गर्न चाहनुहुन्छ? अब तुलना गर्दाखेरि भन्नुपर्दा एकदम जे होस् पहिलो कार्यकाल अन्जानमै सिक्दै गयो, अब चाहिँ अझ प्रभावकारी तरिकाले यहाँहरू अगाडि बढ्नुहुनेछ। हजुर, अहिले चाहिँ प्रभावकारी हिसाबले जानेर आफ्नो कर्तव्य के हो अनि निभाउनु पर्छ भन्ने कुराको पनि पूर्ण जानकारी भएर हामीले चाहिँ गर्नुपर्छ, आफ्नो दायित्व के हो भने निभाउनु पर्छ भन्ने कुराले गर्दा हिजोको र आजकोमा केही जिम्मेवारी नभएर के गर्नुपर्छ र भन्ने जानकारी नहुँदा हामीले आफूलाई कसरी गर्थ्यो भने के काम गर्ने भने केही वास्ता नगरेको जस्तो हुन्थ्यो भने अब चाहिँ त्यो गर्नुहुन्न है। हाम्रो दायित्व हाम्रो जिम्मेवारी भनेको के हो भन्ने कुराको सम्पूर्ण ज्ञान भइसकेपछि आफैलाई अलिकति गरौँको महसुस हुँदो रहेछ, किनभने गर्नुपर्छ। जनताका गुनासोहरू हिजो खै हामीलाई थाहा भएन भर्खर आछौँ भनिन्थ्यो भने आजको दिनमा त्यो भन्न पाइँदैन, त्यही भएर हिजो र आजमा त धेरै कुराले मूल्याङ्कन गर्दा हिजोभन्दा अहिले बढी जिम्मेवारी भएर गर्नुपर्छ भन्ने महत्त्व बुझ्छु मैले। हजुर हजुर, अब यहाँ चाहिँ कार्यपालिका सदस्य हुनुहुन्छ, विशेष गरी चाहिँ यहाँको भूमिका चाहिँ कस्तो रहला? अबको दिनमा तिलोत्तमा नगरपालिका स्थानीय तहमा रहेर काम गर्दा जनताको जुनसुकै अवस्थामा पनि अप्ठ्यारा परेका समस्या कहाँ पर्छ हामीले यो गर्नुपर्छ भने आवाज उठाउने कार्यपालिकाको बैठकमा नि हामीले हाम्रा कुराहरू राख्न सक्ने त्यो कुराले पनि गर्दा कार्यपालिका भइसकेपछि आफ्नो दायित्व जिम्मेवार
पुरा गर्नुपर्छ भन्ने मलाई लाग्दछ। हजुर हजुर, यो धेरै जसो ठाउँमा के हुन्छ भने एउटा सदस्यको रूपमा मात्रै रहने तर आफ्ना कुरा नराख्ने होइन, अझै विशेष गरी अब पुरुषहरू मात्रै बोल्ने, महिलालाई चाहिँ अलिकति बोल्नबाट वञ्चित गराइने पनि हुन्छ धेरै ठाउँमा। यहाँहरूको चाहिँ कार्यपालिकामा कस्तो छ, कतिको महिलाहरू चाहिँ प्रभावशाली रूपमा चाहिँ प्रस्तुत हुनुहुन्छ त? होइन, आफ्नो त्यो आवश्यकता हेरेर त्यहाँ कार्यपालिकाले आवाज उठाउन पर्ने छ भने त्यो कार्यपालिकाको तहमा बसेर हामीले कुरा उठाइन्छ। कति कुराहरू वडा अध्यक्षले बोल्नुपर्ने हुन्छ भने कोही कुरामा हामीले हाम्रा कुराहरू पनि राखेर हामीलाई महत्त्वपूर्ण भूमिका चाहिन्छ भनेर हामीले आवाजहरू उठाउने गरेको छ। होइन, लागेको खण्डमा बोल्न पाइँदैन भन्ने छैन, आफूले लागेको र बुझेको खण्डमा जे पनि बोलेर आफूले हक अधिकार भन्ने कुराहरू चाहिँ भन्न सक्नु पर्छ र गरिन्छ पनि। हजुर, यहाँहरूले भनेका कुराहरू होइन, यहाँहरूले राखेका मागहरू कतिको त्यो सुनवाई हुन्छ त? सुनवाई त अब स्थानीय तहमा भएर आइसकेपछि बजेटकै कुरा आउँछ, किनभने हाम्रा असीमित धेरै किसिमका चाहनाहरू पुरा भएन, विकासका निर्माणका कामहरूमा पनि धेरै चाहना, मान्छेको इच्छा चाहना कहिले पनि मर्दैन, तर हाम्रा आउने हाम्रा स्वर साधनहरू सीमित भएको हुँदा अब नगर प्रमुख र उपप्रमुखसँग बजेट छैन भन्दा भन्दै जान्दा जान्दै नै हामीलाई ल्याउनु चाहिन्छ भनेर जिद्दीपना गर्नुहुन्न। किनभने अहिलेको बजेट बनाउँदा हिजो विगत पहिलाको कार्यपालिकामा हुँदा नि म बजेट बनाउँदा बजेट समितिमै थिएँ भने अहिले पनि म बजेट बनाउँदा बजेट समितिमै छु, त्यस कारणले सबै कुरा जानेको बुझेको अब हाम्रो हामीमा भएको स्रोतलाई प्रयोग गर्ने हो, किनभने आम्दानीका स्रोत कम छन्, हाम्रा खर्चहरू बढी मात्रामा छन्, जनताका आवश्यकता धेरै छन्, बिस्तारै उनीहरूलाई पुरा गर्दै जानुपर्दछ। त्यस कारणले किनभने बाहिर बसेर मानिसहरूले दिँदैनन्, हेनतेन बजेट दिँदै दिँदैनन्, उनीहरूले आफू खुसी गर्छन् भन्छन्, तर म चाहिँ भित्रै बुझेको र भित्रै रहेर काम गरेको भएर मलाई मैले साथीहरूलाई भन्छु कि बजेट छैन उहाँहरूलाई दोष दिएर हुँदैन, चाहिन्छ भन्दैमा मेरो उपमेयर नगर प्रमुखहरू उप प्रमुखले नै कतैबाट ल्याउने त होइन नि, त्यही बजेटभित्र हाम्रो त्यो स्रोत र साधनमा भ्याएर काम गर्ने हो, त्यस कारणले जथाभावी मागेर बोल्नु पाइन्छ हक हो भन्दैमा हाम्रा स्रोत साधनलाई नबुझिकन हामीले ठुलो आकाङ्क्षाहरू राखेर त्यो कुरा चाहिँ बोल्नुहुन्न भन्ने मलाई लाग्छ। हजुर, कतिको त्यस्ता यहाँहरूको बजेटभन्दा होइन बढीका त्यस्ता आकाङ्क्षाहरू पनि आएका छन्? हो, त्यो आउँछ, किनभने मान्छेले आकाङ्क्षै नराख्ने भने त्यो इच्छा त कहिले पनि पुरा हुँदैन, किनभने जनताको हामीले सामान्य पनि कुराहरू पुरा गर्न सकेनौँ भने ठुलो आकाङ्क्षा, किनभने कोहीलाई ठुलो आकाङ्क्षा विकासहरू हामीले गत साल भ्यू टावर बनाउन नै सफल भयौँ भने ठुला योजना भौतिक संरचनाहरू त्यो विकासको क्रमसँगै परिवर्तन हुनुपर्छ र सामान्य तल्लो वर्गलाई लिएर तल्लो वर्गको हितमा हुने काम पनि हामीले गरेर जानुपर्छ, किनभने समाज एकै किसिमको छैन, किनभने समाज हरेक किसिमलाई मिल्ने, हरेक किसिमलाई मिल्दोजुल्दो जुन जनतालाई जुनसुकै अवस्थाको जनतालाई मिल्ने किसिमको हिसाबले हामी अघि बढ्नुपर्छ भन्ने मलाई लाग्दछ। हजुर हजुर, यहाँ चाहिँ अब कार्यपालिका सदस्य होइन, जस्तो धेरै ठाउँमा के हुने गर्छ भने महत्त्वपूर्ण कामलाई पनि जनताको हितभन्दा विपरीत गएर पास गर्ने जुन परिपाटीहरू छ होइन, त्यसमा चाहिँ के भन्न चाहनुहुन्छ यहाँले? जनताको हित विपरीत कोही कुराहरू कारणवश कति कुराहरू बाध्यताले पनि हुन सक्लान्, जनताको हित विपरीत भनेर विकास सुनिने गर्छ नि त, विकासको मोडेल अनुसार कोही अब हिजोको दिनमा तिलोत्तमा नगरपालिकाले मेन बाटोमा बत्ती तिहारको बेला बत्ती झलल लगाउँदाखेरि ल जनताको घर चुलो बोले छैन, मेन बाटोमा रोड भन्मा बत्ती बालियो बत्ती हालियो भने, तर हिजोको त्यही झिलिमिलीले गर्दा तिलोत्तमालाई माथि स्थानमा पुऱ्यायो नि, खर्च कम भए पनि, किनभने त्यो जनतालाई चुलो नबोलेको जनतालाई नै हेर्नुपर्छ र किनभने हाम्रो तिलोत्तमा नगरपालिकाको मुटु भनेकै हाम्रो यो सर्भिस लेन हो, त्यसले कारणले गर्दा नि त्यो कारणले नै हामीलाई अलिकति माथि उठाएर चिनाउने प्रयास गरेको छ, किनभने कति कुराहरूमा
झट्ट हेर्दा राम्रो नदेखे नै विरोध जनताको विरोध आए कुराहरू आयो भन्दैमा राम्रो कुरालाई पछि अहिले त्यही बत्ती कोही ठाउँमा बोलेन हिजो बत्ती हालेर विरोध गर्नेहरूले आज बत्ती बिग्रेको छ हेरेन भनेर जुन गुनासो आउँदा नि कमसेकम मान्छेले आवेशमा आएर नबुझिकन पनि बाहिर हल्ला जाँदो रहेछ भन्ने कुरा बुझिन्छ अहिले सर्भिस लेनमा कति बत्तीहरू निभेको छ त्यो बत्तीहरू कसले बनाउने जिम्मेवार निकायले खै बोलेको भनेर सामाजिक सञ्जालहरूमा बुझिँदाखेरि कोही कुराहरू विरोध पहिला विरोध भयो भने पछि त्यो राम्रो पनि हुन्छ धेरै कुरा सबै कुरालाई समेटेर जानुपर्दछ हजुर हजुर हुन त हामीले कुनै पनि काम गर्दाखेरि त्यो सबैतिरबाट सकारात्मक जवाफ आउँछ भन्ने छैन होइन त्यो मानिसको स्वभाव अनुसार कसैले त्यसलाई सकारात्मक लिने गर्छन् भने कसैले नकारात्मक लिने गर्छन् होइन त्यो हुने गर्छ तर पनि हामी काम गर्न छोड्नुहुन्न निरन्तर अगाडि बढ्नुपर्छ र विगतमा चाहिँ जुन हुन त अहिले यहाँहरूले खासै काम गर्न पाउनु भएको छैन होला समय पनि धेरै भइसकेको छैन विगतका कार्यकालमा चाहिँ विगतका वर्षहरूमा चाहिँ यो तिलोतमा चाहिँ एउटा कामभन्दा पनि बढी प्रचारमुखी भयो होइन देखाउनका लागि मात्रै कामहरू भए भन्ने पनि धेरै कुराहरू आएका थिए कि यहाँ चाहिँ यहाँ आफै पनि त्यति बेला कार्यपालिका सदस्य भएको नाताले चाहिँ के भन्न चाहनुहुन्छ त यो कुरालाई ठिक हो वा होइन होइन कति कुराहरू त जनताको सबैको चित्त बुझाउन त सकिन्न हिजो कतिले बाहिर देखावटी मात्रै भन्यो भने मान्छेले त जोसुकै बाहिरी मान्छेले आउँदा त घरभित्र त हेर्दैन नि घर बाहिर हेर्ने हो घर बाहिर आँगन घर आँगन बाटो सफा भयो भने त ए यो घर त सफा रहेछ भनिन्छ नि त्यस्तै चाहिँ भित्रको बाटोहरू भित्र देखाउनु लागेको होइन भित्रका कस्ता बाटाहरू थिए कि हिजो हामी आउनुभन्दा अगाडि बाटो हिँडिसक्नु थिएन कमसेकम अहिले त त्यो बाटोहरूमा त्यो भित्री गाउँहरूमा ग्राभिल त भएको छ अहिले त्यही ग्राभिल भएको ठाउँमा नै खाल्टाखुल्टी ठुलो परेको छ किनभने हाम्रा स्रोत साधनहरू अहिले धेरै परेकोमा आउँछ जुन ठुलो हेभी गाडीहरू हिँड्ने ठाउँमा त बाटो हेर्न नहुने हुन्छ त्यस कारणले हिजोको दिनमा बाहिर देखावटी मात्रै हो भने देखावटी हामीले गरेको हो भने बाहिरबाट अनुगमन आउनेले त देखावटी भन्नुपर्ने नि तर त्यो देखावटी भन्ने कुरा नै यहीँ स्थानीय लेभलबाट हाम्रै जनताहरूबाट आएको बाहिरीबाट भिजिट गर्न आउनुभएका हाम्रा थुप्रै नगरपालिका अन्तरपालिकाहरू पनि आउनुभयो घुम्नुभयो हिजोको हाम्रो त्यहाँको व्यवस्थापन कार्यालयको व्यवस्थापनदेखि लिएर नगरपालिकाले गरेका हरेक कामहरूको राम्रै पोजिटिभ कुरा लिएर जानुभएको छ अब कति कुराहरू त सबैको चित्त बुझ्दैन एउटै घरमा परिवार एउटै आमाले जन्माउनु भएको छोराछोरी त मिल्दैन मतभेद हुन्छ भने विचार फरक हुन्छ भने यो विरोध आयो भन्दैमा नगरिकन बस्नु पनि हुँदैन किनभने विरोध आउँछ अवरोध आउँछ मुद्दा खेप्नुपर्छ सबै कुरा अगाडि बढेर केही कुरा राम्रो हुन्छ भने त्यसलाई अगाडि पनि बढाउनुपर्छ विरोध अवरोध सबै सहेर जानुपर्छ किनभने हामी सामाजिक व्यक्तित्वहरू त अझै मान्छेको माया होइन बढी गाली खाएर नै हामी राम्रो बाटोमा गइन्छ कि भन्ने कुरा सबैले राम्रो राम्रो गरेछ राम्रो हो भनिदियो भने त हामी विकासै गर्दैनौँ किनभने हामी अलमल लिएर बस्छौँ कमसेकम विरोध गरिदिएर जनताले विरोध गरिदिने आवाज उठाइदिने गर्नुभयो भने हाम्रो ध्यान अगाडि जान्छ सबैले माया गरेर राम्रो गर्नुभएछ उहाँहरूले ठिक हुनुहुन्छ भने त ठिक भन्दा बेठिक पनि भइन्छ त्यस कारणले जनताले माया गरेर सुझाव सल्लाह दिने कुरा उठाउने त्यो जायज कुरा मान्छौँ किनभने यदि जनताले वास्तै नगरेर सरकार हो स्थानीय सरकार जे गरे नि हुन्छ भनेर उनीहरूले छोडिदिन्थ्यो भने आज हामी तिलोतमा हिजो हामी काठमाडौँ जाँदा बाहिरी जिल्लाको साथीहरूलाई परिचय दिँदाखेरि घर कहाँ हो भन्दा बुटवल भन्थ्यौँ किनभने तिलोतमा भनेर त चिनिन्थेन अहिले हामीले घर कहाँ हो भन्दा तिलोतमा भन्दाखेरि गर्वले छाती फुलिन्छ कि किनभने तिलोतमा के हो भन्ने कुरा हिजोको विगतको गरेको कामले चाहिँ हामीलाई तिलोतमा बासी हो भन्न गर्वलाई गराएको छ अनि हामीले अहिले बाहिरी जिल्लामा जाँदाखेरि हामी बुटोलको बासिन्दा भन्नु पर्दैन किनभने हाम्रो स्थायी बसोबास तिलोतमा भन्दा ए तिलोतमा भनेर छुट्टै किसिमको साथीहरूबाट पनि पोजिटिभ रेस्पोन्स आउँछ त्यस कारणले गुनासाहरू अवरोधहरू आउँछ विरोधको कुराहरू आउँछ त्यसलाई सबैलाई सामना गरेर हामी अघि बढ्नुपर्छ र अघि बढ्ने क्रममा पछि हट्नु हुँदैन किनभने विरोध अवरोध आयो भने कति अब यही मङ्गलपुर कान्छी बजारको बाटो बनेन भनेर धेरै गुनासो आएको छ अब बनेन भनिराख्दाखेरि
अब त्यो अगाडिको मोडाको घरहरू भत्काउने नोटिस टाँसिएको छ, तर घर कसले भत्काउने होइन, त्यसमा पनि जवाबदेही हुनु पर्यो नि। बाटो बन्न, संरचना बन्न, एउटा संरचना एउटा राम्रो गराउँछु भन्दा अर्कोलाई बिगारेर मात्रै राम्रो बन्दो रहेछ, किनभने त्यो जनताको घर नभत्केसम्म। अहिले विकास भनेको भौतिक पूर्वाधारका ठुला महल मात्रै होइन रहेछ, बाटो नै प्राथमिकता रहेछ। जनतालाई केही चाहिएको छैन, आफूहरू गर्नुहुन्छ खानुहुन्छ, तर सरर हिँड्ने बेला सरर बाटोमा हिँड्न पायो भने उहाँहरूलाई बाटो बाहेक अरू केही पनि चाहिएको छैन। हाम्रा जनता यति ज्ञानी यति सोझो हुनुहुन्छ कि, किनभने उहाँहरूलाई बाटो मात्रै चाहियो, न त अरूको लागि हामीलाई सरकारले यो दिएन यो गरेन भन्नुहुन्न। किनभने उहाँहरू हिँड्ने बेलामा असहज बाटो भयो भने बल्ल उहाँहरूले हामीलाई टिकट टिप्पणी गर्ने काम गरेन भन्ने गर्नुहुन्छ। त्यस कारणले अवरोधहरूलाई नै सामना गरेर जनताका भनाइलाई सबै कुरालाई सामना गरेर अघि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। हामी तिलोत्तमा नगरपालिका नि त्यही किसिमले अघि बढिरहेको छ। हजुर, अब जस्तो यो जुन धेरै कुरा आइरह्यो होइन, यो मङ्गलापुर कान्छी बजार जुन बाटो छ होइन बनेन भन्ने, त्यहाँ चाहिँ तपाईँहरूले अब त्यो जो जसको संरचनाहरू अगाडि पर्छ होइन उहाँहरूलाई भत्काउनका लागि अलिक कडी कडाउ नगरेको हो कि कसो हो? तपाईँहरूले चाहिँ अलिक कडी कडाउ गर्ने हो भने उहाँहरूले त्यो संरचना पनि भत्काउनुहुन्थ्यो अनि बाटो बन्न पनि त सुरु हुन्थ्यो होला नि, त के छ यसमा? यो त अब नोटिस टाँसेको छ, अब 9 नम्बर र 7 नम्बर वडा पर्छ। उहाँहरूले अब दसैँ यो चाडपर्वको मुखमा त्यो नगरेको नि हुनसक्छ, यो चाडपर्व सके लगत्त, किनभने टेन्डर भइसकेको कुरालाई त्यो कुराले अवरोध भयो भने फेरि त्यो बाटो बन्दैन। त्यस कारणले अब त्यसपछि फेरि निर्णय गरेर त्यो बाटो चाहिँ बनाएर छोड्ने भन्ने कुरा छ। जे होस् जनताले पनि बुझ्नु पर्यो होइन, विकास निर्माणका काममा आफूले पनि केही त्याग गर्नुपर्छ, आफूले पनि अब परिआएको खण्डमा चाहिँ सरकारको लागि चाहिँ मेरो सम्पत्ति दिन्छु भनेर हामीले त त्यो लाल पूर्जामा त साइन त गरेका हुन्छौँ नि, त त्यो कुरालाई चाहिँ जनताले पनि बुझ्नु पर्यो है, यहाँले त्यो भन्न चाहनुहुन्छ? हजुर, बुझ्नुपर्छ, किनभने सरकारलाई जनताले सहयोग गर्नु भएन भने केही पनि विकासको बाटो कामहरू गर्न सकिँदैन। हामी सबै सहकार्य गरेर मिलेरै जानुपर्छ भन्ने लाग्छ। जे होस् हाम्रो बानी पनि अरूलाई दोष दिने, तर आफूले आफ्नो कर्तव्य के हो भनेर त्यो चाहिँ नसम्झने परिपाटी पनि छ होइन, यसमा चाहिँ अब सबै पक्ष दोषी मानिन्छ। यहाँ कार्यपालिका सदस्य बनिसक्नु भएको छ होइन, यहाँ कार्यपालिका सदस्य अहिले यो कार्यकालमा बनिसकेपछि के कस्ता उपलब्धिहरू भए त अहिलेको कार्यकालको कुरा गरौँ? उपलब्धि कुराहरू त अब भर्खर उस भएको छ, नगरपालिकामा बजेटका कुराहरू आए, अब त्यो बजेटलाई कार्यान्वयनमा गरेपछि बल्ल उपलब्धिहरू के हो कसो हो भन्ने कुरा बुझिन्छ। अब विभिन्न कार्यक्रमहरूमा सहभागी भइन्छ। उपलब्धि भन्नाले व्यक्तिगत उपलब्धि भन्नाले सिङ्गो तिलोत्तमा नगरपालिकाको विषयमा सोचेर काम गरिन्छ। अब बजेटको किताब निस्केको छ, अब यो दसैँ चाडपर्व लगत्तै हाम्रा विकासका कामहरू सुरु हुन्छन् अनि बल्ल हामीले के काम गरे, महत्त्वपूर्ण काम के हो भन्ने कुरा बल्ल बुझिन्छ। किनभने अहिले त हामीले कागजमा मात्रै सीमित भएको छ, मान्छेले भौतिक पूर्वाधारहरू बनायो, बाटोघाटो बनायो, विकास देखिँदो रहेछ, मानवीय विकास छलफल गर्ने, बैठकहरू बस्ने, सामान्य जनताहरूलाईसँग कार्यक्रमहरू गर्ने, शिव विकास तालिमलाई त्यो विकासमा नगर्ने हुनाले अहिले त हाम्रो बल्ल 100 दिन पुगेको छ। आगामी दिनमा त्यो महत्त्वपूर्ण भूमिका रहन्छ र हाम्रा विकासका कामहरू पनि त्यतिखेर देखिन्छ भन्ने मलाई लाग्छ। हजुर, अब बजेटको पुस्तक पनि निस्किसकेको छ भन्नुभएको छैन, खास गरी यहाँहरूले त्यो बजेटमा चाहिँ के कस्ता महत्त्वपूर्ण कामहरूलाई चाहिँ समेट्नु भएको छ त? महत्त्वपूर्ण काम भन्नाले त अहिले त हामीले त युवाहरूलाई समेटेका वडाको बजेट छुट्याउँदा नि युवाहरूलाई भनेर छुट्टै बजेट छुट्याएका छौँ। अहिले हामीले बाटोघाटो र भौतिक पूर्वाधारमा मात्रै नभएर कृषिलाई बिउ बिजनको लागि नै बजेट छुट्याएका छौँ अनि गर्भवती महिलाहरूको लागि भनेर प्रोत्साहन भनेर त्यो पनि बजेट छुट्याऊँ अनि बालबालिकाको लागि पनि बजेट छुट्याऊँ, ज्येष्ठ नागरिकको लागि नि बजेट छुट्याएका छौँ। अब तिलोत्तमा नगरपालिकाको एकमुष्ट छुटेको छ भने वडाबाट नै हामीले समावेशी हिसाबले अझै अहिले बजेट छुटेको छ र जहाँसम्म लाग्छ राम्रै त्यो कार्यक्रमहरू गरिरहँदा अहिले कार्यक्रम हुन पाएको छैन, किनभने यो बर्खाको टाइमले गर्दा
अब लगत्तै हिउँदा लगत्तै त्यो कार्यक्रम हुँदाखेरि राम्रै बजेटहरू रहेछ, कार्यक्रम राम्रै रहेछ भन्ने कुरा बुझिन्छ। किनभने ज्येष्ठ नागरिकको सम्मानको लागि पनि हामीले छुट्टै कार्यक्रम गर्न भनेर छुट्याएका छौँ। अहिले हामीले त्यसरी समावेशी हिसाबले बजेटहरू छुट्याएका छौँ। हजुर, अब यहाँ प्रसङ्ग पनि जोड्न मन लाग्यो होइन, भर्खरै सायद हिजो मात्रै यो तिलोत्तमा भनेर यहाँहरूले सुरु गर्नुभएको छ, जनताका गुनासाहरू सुन्न मात्रै नभएर समाधान पनि गर्नको लागि। यसमा चाहिँ कसरी अगाडि बढ्ने योजना छ त यहाँहरूको? यो त अब तिलोत्तमा नगरपालिका स्थापना गरिसकेपछि अब के कस्ता जनताका समस्याहरू आउँछन्, त्यसपछि जनताका समस्याहरू त्यहाँ आएकालाई लिपिबद्ध भइसकेपछि अनि कसरी कारणमा जाने भन्ने फेरि कार्यपालिकामा तय भएर जान्छ भन्ने मलाई लाग्छ। हजुर, साँच्चै नै ती जनताका गुनासाहरू सुनवाई होला नि त? जनताका गुनासो सुनवाई हुनकै लागि हेलो तिलोत्तमा भनेर स्थापना गरिसकेपछि जनताले आफ्ना गुनासो सामाजिक सञ्जालमा होइन, अब नगरपालिकाले त्यो ठाउँ दिइसकेपछि त्यहाँ गएर दिनुपर्छ भन्ने मलाई लाग्छ। किनभने सामाजिक सञ्जालमा घर कोठाभित्र बसेर लेख्नु र मान्छेले आफ्नो गुनासो लिएर प्रत्यक्ष त्यहाँ जाँदामा धेरै फरक पर्छ। त्यस कारणले आदरणीय सम्पूर्ण तिलोत्तमावासीहरूले आफ्ना गुनासा समस्याहरू अहिले तिलोत्तमा नगरपालिकाले आफ्नो नम्बर पनि दिएर त्यसरी स्थापना गरिसकेपछि तपाईँहरूका गुनासाहरू सामाजिक सञ्जालमा भन्दा आफै प्रत्यक्ष गएर त्यहाँ राख्नुहुन्न मैले अनुरोध पनि गर्दछु, किनभने हिजै मात्रै उद्घाटन भएको छ। हामी पनि आशा गरौँ हिजै मात्रै सुरु भएको यसमा चाहिँ अब जनताका गुनासाहरू सुन्न मात्रै नभएर त्यो समाधान पनि होस्, सुनवाई पनि होस् होइन। यहाँ चाहिँ अब तिलोत्तमा नगरपालिकाको कहाँ कस्तो अवस्था छ भनेर विगतका वर्षदेखि नै यहाँले त्यो बुझ्नु भएको छ होइन, यहाँको वडाको मात्रै नभएर यहाँ विशेष गरी तिलोत्तमा नगरपालिका 11 वडा सदस्य पनि हुनुहुन्छ। यहाँले चाहिँ वडाको मात्रै नभएर समग्र नगर को दायित्व यहाँ माथि छ। त्यो हुँदाखेरि यो पहिलो कार्यकालमा यहाँ घुमिरहँदा हिँडिरहँदा प्रत्येक नागरिकसँग चाहिँ यहाँहरू पुग्नु भएको छ होइन, समग्रमा यो नगरको अवस्था यहाँले कस्तो पाउनुभयो, यहाँलाई आफूलाई कस्तो लागेको छ त? सिङ्गो तिलोत्तमा नगरपालिकाकोमा अलिकति दक्षिण भेटमा हो, न त सिङ्गो तिलोत्तमा नगरपालिका समावेशी समाज छ, किनभने त्यहाँ विभिन्न जात जाति धर्मसँग मिसिएको भएर तिलोत्तमा नगरपालिका हिजोको दिनमा 4036 भन्नाको फुलबारी हो हाम्रो भने चाहिँ तिलोत्तमा पनि सिङ्गो एउटै मात्रै बस्ती छैन, किनभने हाम्रो चौधरीजहरूसँग अरू पनि हुनुहुन्छ, यसरी समावेशी समाज छ। र यता पिछडिएको भनेको साबिक मकरहर र यता गङ्गलिया साइड हो। अहिले उहाँहरूमा नि हिजोको दिनमा उहाँहरू बाहिर हिँड्नुहुन्थेन, कार्यक्रमहरूमा तालिममा जानुहुन्थेन भने अहिले त्यतातिरको भेग तिलोत्तमा नगरपालिकादेखि कुनै पनि तालिमहरू आयो भने उहाँहरू अहिले नगरपालिकासम्म आएर आफूहरूको शिविरला विकास तालिमको लागि आउन अग्रज हुनुहुन्छ। हिजोभन्दा त हिजो नगरपालिका हामी नआउँदा र अहिलेमा त म धेरै फरक देख्छु, किनभने अहिले तिलोत्तमा नगरपालिका विभिन्न किसिमले समावेश गराउने, छलफल गराउने, मान्छेको जमघट गराउने, किनभने केही नभए पनि महिनाको 15 र 1 सरसफाइभन्दा त्यो सारा कोही नजानेको जनताहरू पनि त्यो सरसफाइमा जुट्नुहुन्छ र मान्छेले हिजोको दिनमा भन्दा अहिले मान्छेहरू जुनसुकै कार्यक्रममा पनि समावेशी हिसाबले धेरै उपस्थित भएर छलफल हुनुहुन्छ र पहिलाभन्दा अहिले विगतमा धेरै बुझ्नुहुन्छ। पहिलाको दिनमा किन जानु पर्थ्यो र भन्ने बुझाइ हुन्थ्यो भने अहिले कुनै पनि कार्यक्रम भएर पछि थाहा पाउनु भयो भने हामीलाई किन बोलाइन, हामीलाई किन नबोलाइएको भनेर त्यो क्वेसन गर्न सक्ने हैसियतको हुनुभएको छ अहिले, किनभने धेरै मानवीय विकास भएको छ, त्यो किसिमले मैले बुझ्दछु। हजुर हजुर, अब समग्र नगरकै अवस्था यहाँले बुझिसक्नु भएको छ होइन, त्यो गर्दाखेरि चाहिँ अब खास के गर्नु पर्दो रहेछ नगरको विकासको लागि, समग्र तिलोत्तमा नगरलाई अझ अगाडि बढाउनको लागि, अझ परिचित बनाउन, जहाँसम्म त अब परिचित भइसकेको छ नगर होइन, त्यसमा पनि अझ वास्तविक रूपमै होइन भित्री जुन सडकहरू को अवस्था दयनीय छ भन्ने जुन कुरा आएको छ, ती लगायत सम्पूर्ण कुराहरूलाई अगाडि बढाउनको लागि, तिलोत्तमा नगरपालिकालाई अगाडि बढाउनको लागि चाहिँ अब के गर्नुपर्छ जस्तो लाग्छ यहाँलाई? अगाडि बनाउन, बढाउन
अन्तुलतम नगरपालिका अझै सामान्य गाउँघरमा बस्ने जनताको लागि केही नयाँ प्याकेजहरू ल्याउनुपर्छ, किनभने सीमित मात्रामा कृषिको लागि भनेर बजेट छुट्यो भने सीमित मात्रा हुन्छ, किनभने हाम्रा बजेटहरू कम छन्। त्यही भएर सबै जनतालाई समेट्न सकेको अवस्था नै छैन। जनतालाई सामान्य कुराले हिजो जस्तो तिलोत्तम नगरपालिकाले सरसफाइ भनेर गर्दाखेरि सारा गाउँलाई छोए जस्तै सामान्य अवस्थाको जनतालाई नै छुने हिसाबले हामीले काम गर्नुपर्छ भन्ने लाग्छ। हजुर हजुर, अब यहाँ एउटा शालीन व्यक्तित्व हुनुहुन्छ होइन, आफैमा प्रभावशाली हुनुहुन्छ, यहाँ विभिन्न समयमा चाहिँ विभिन्न सङ्घ संस्थाहरूको पनि नेतृत्व गरेर अगाडि बढ्नुभएको र अघिल्लो पटक वडा सदस्य भइसकेको मान्छे, यो पटकमा चाहिँ यो पटकको निर्वाचनमा यहाँ फेरि किन वडा सदस्यमै सीमित बन्नुभयो? अध्यक्षको लागि चाहिँ यहाँ अगाडि नबढ्नु भएको हो कि यहाँलाई नबढाइएको हो कि के छ, यसबारे जानकारी दिनु न। वडा अध्यक्षको त म दावेदारै थिएँ। हजुर, हामी सात आठजना मध्येमा म एकजना दुईजना हामी महिला थियौँ, म थिएँ। मैले त अन्तिम अवस्थासम्म नै वडा अध्यक्ष छोड्दिनँ भन्ने कुरा गरिराख्दा अझै पनि महिलालाई विश्वास नगरेर नपत्याइएको हो कि जित्दैन कि भन्ने अझै पनि मानसिकता हो कि भन्ने लाग्छ, किनभने हिजो पनि तिलोत्तम नगरपालिकामा हामी महिलाहरूको मत धेरै थियो भने अहिले पनि मत गन्दाखेरि सबैभन्दा धेरै सुरुमा मेरो आएको थियो, त्यसपछि हामी सदस्यहरूको धेरै थियो भने वडा अध्यक्षमा कम थियो, किनभने अहिले पनि किनभने हाम्रो समाज हाम्रो मानसिकता अझै पनि पितृसत्तामाकै छ, किनभने अब यो गठबन्धन छ, सारा कुरा देखाइएर गठबन्धन छ जित्न सकिन्न, अनि चुनावको खर्च यस्तै धेरै कुराले गर्दाखेरि ब्याक हुन बाध्य भए, अनि त्यसपछि म फेरि सदस्यमै आएको हुँ, किनभने अब सदस्य भनेपछि महिला अध्यक्ष पदमा आउनको लागि महिलाले खर्च गर्न सक्दैनन् भन्ने मुख्य कारण सक्दैनन् भन्ने पनि अनि जित्दैन कि यहाँ त प्रभावशाली हुनुहुन्थ्यो पहिलो कार्यकालमै, एकदमै राम्रोसँग चाहिँ यहाँले नेतृत्व गर्नुभएको थियो नि त, त्यो पार्टीले पनि बुझ्नुपर्ने कुरा हो, जनताले त बुझ्नु भएको थियो होला नि त, जनताको मनमा यहाँ बस्न सफल भएको भए त यहाँ आफैमा ढुक्क हुनुहुन्थ्यो, त्यसरी पनि यहाँ चाहिँ अध्यक्षको रूपमा अगाडि बढ्नु पर्थ्यो नि त। मैले पहिला पनि हजुरलाई टेलिभिजनमा इन्टरभ्यू दिँदा म अर्कोचोटि वडा अध्यक्षको दावेदार बनेर आउने हो भन्ने कुरा गरेँ, हामीले इच्छा आकाङ्क्षा राखेर पनि त्यो पार्टीले दिने टिकटमा भर पर्ने, किनभने हामीले पार्टीले गरेको निर्णयलाई जुनसुकै कुरालाई नै मान्नुपर्ने हुन्छ, किनभने हामी आज म राधा साई भनेको नेकपा एमालेबाटै चिनिन आएको, न त म हिजो पार्टीमा थिएन भने म सामान्य जनता भएर सामान्य महिला भएर बस्थेँ भने आज पार्टीकै कारणले म यो ठाउँमा आइपुगेँ भने अहिलेको चोटि पार्टीले नै मलाई सदस्यमै आउनुपर्छ, वडा अध्यक्ष म मिल्दैन भन्ने कुरा आइसकेपछि मैले नाइ भनिनँ, किनभने हामी म नेकपा एमालेको सङ्गठित पार्टी सदस्य भएर भइराख्दाखेरि म पार्टीको विचारलाई सिद्धान्तलाई विचार पार्टीले गरेको निर्णयलाई मान्नुपर्ने भएर म होइन म वडा अध्यक्ष बन्छु भनेर मैले जिद्दी गरेन, किनभने अन्तिम भोलि हो भन्दा टुङ्गिने भन्दा आजसम्म मैले रातिसम्म नै मैले आफ्नो सदस्य म आउँदिनँ, बरु सदस्य उठ्दिनँ, म अध्यक्षमै उठ्छु, मलाई अध्यक्ष चाहिन्छ भनिरहेर मेरो अडान छोडेको थिएन भने अन्तत अब सबै साथीहरूको सल्लाह सुझावले कि म सदस्य आउँदिनँ, मलाई वडा अध्यक्ष नदिए सदस्य आउँदिनँ भन्दा होइन सदस्य आउनुपर्छ, किनभने मेरो टोल भूपी सैनिक हो भने त्यहाँ मतदाता सङ्ख्या नै धेरै भएको हुनाले त आउनुपर्छ, तपाईँ आउनुहोस् भन्नु भएर सल्लाह दिनु भने पार्टीकै सल्लाहले म फेरि पुनः सदस्यमा टिकट पाएर म निर्वाचित पनि भएँ, र पार्टीलाई मलाई अध्यक्ष पद किन नदिएको भन्ने गुनासो पनि छैन, किनभने पार्टीले दिएको भए म वडा अध्यक्ष भयो भने महिलाले जित्ने होइन पार्टीले जित्ने हो, तर त्यो हिसाबले बुझ्नु पर्थ्यो भन्ने मलाई लाग्छ, किनभने कोही व्यक्तिले जित्दैन कहिले पनि, अहिले बन्नुभएको वडा अध्यक्षहरू नै व्यक्तिले जित्नु भएको होइन, किनभने नेकपा एमालेको पार्टीले र सदस्यले जितेको भन्ने बुझाइ छ, हिजो पनि त्यो टिकट दिने बेलामा महिला र पुरुष नभनेर राधा र अरू नभनेर यदि टिकट दिएको भए नेकपा एमाले जित्थ्यो भन्ने बुझाइ भएको भए सायद
वडा अध्यक्षमा पनि जिते कि भन्ने मलाई लाग्छ हजुर जे हामी आशा गरौँ होइन फेरि यहाँलाई अध्यक्षमा देख्न पाऊँ होइन सदस्य मात्रै होइन सदस्यमा रहेर यहाँले त काम गरिसक्नु भएको छ र पार्टीले पनि अबका दिनमा महिलाको चाहिँ भावना बुझोस् होइन धेरै गुनासो छ पार्टीले चाहिँ महिलालाई अगाडि बढ्न नदिने महिलालाई विश्वास नगर्ने एउटा जुन परिपाटी छ होइन त्यो अन्त्य होस् पार्टीले पनि जुनसुकै पार्टीको कुरा गरौँ यहाँ एमालेको मात्रै होइन हरेक पार्टीले चाहिँ महिलालाई विश्वास गर्ने परिपाटी छैन अबका दिनमा चाहिँ त्यो होस् हामी चाहन्छौँ हामी चाहिँ कार्यक्रमको करिब करिब अन्त्यमा छौँ अन्त्यमा चाहिँ के भन्न चाहनुहुन्छ यहाँले यस बुद्ध टेलिभिजनमा बोलाएर मेरो आफ्नो कुरा भन्न राखिदिनु भयो तपाईँलाई धेरै धेरै शुभकामना दिन चाहन्छु र किनभने कुनै पनि काम गर्नलाई कसै न कसैको सल्लाह सुझाव चाहिन्छ हिजोको दिनमा वडा अध्यक्ष बन्छु भनेर मनैदेखि लागे पनि किनभने बिहा हुनु पर्दो रहेछ समय परिस्थिति अनुसार अनि आगामी दिनमा पनि अब पाँच वर्ष त हामी म फेरि पनि यही सदस्य भएर कार्यपालिका सदस्य भएर काम गर्छु भने आगामी दिनमा समय परिस्थितिले के हुन्छ आफूले काम गर्ने निष्ठा भएर इमान्दारी साथ कर्तव्य निभाएर जुनसुकै काममा पनि अघि बढ्नेछु र म कहिले पनि घाम पानी राति भनेर म महिला हुँ जान्न भनेर म पहिले पनि पछि हुन्न किनभने पार्टीले तोकेको ठाउँमा र पार्टीले गर्नुपर्छ भनेको काममा म सधैँ अगाडि नै रहेर काम गर्नेछु र आगामी दिनमा पार्टीले मेरो फेरि पनि मूल्याङ्कन गर्नेछ किनभने म बन्छु भनिराख्दा भन्दा पार्टीले फलानालाई दिनुपर्छ भन्ने बुझाइ होस् भन्ने मेरो चाहना छ किनभने यसलाई दिए राधालाई दिए गर्न सक्छ उसको क्षमता छ भन्ने किसिमको वातावरण बनाउन चाहन्छु किनभने हिजोको पाँच वर्ष पनि मैले राम्रोसँग बिताएँ भने आगामी अबको पाँच वर्ष नै मैले भोलि पाँच वर्षपछिको निर्वाचनलाई नभए पार्टीको कुनै पनि पदमा जानलाई अहिले म तिलोत्तमा नगरपालिका वार्ड नम्बर 11 पार्टीको वार्ड कमिटीको अध्यक्ष पनि हो किनभने 17 वडामा कोही पनि महिला दिदीबहिनी अध्यक्ष हुनुहुन्न भने म अध्यक्ष भएर मैले अहिले पनि पार्टीको काम गरिरहेको छु एक किसिमले यता निर्वाचनमा पार्टीबाट अध्यक्ष नभए पनि त्यो चुनावी माहौलमा नआए पनि म पार्टीको हैसियतले कमसेकम अध्यक्ष छु भनेर मलाई गर्व लाग्छ किनभने नेतृत्व गर्ने र गरिसकेपछि महिलाहरू निर्णय गर्ने ठाउँमा कहिले पनि पुग्नुहुन्न किनभने निर्णय गर्ने ठाउँमा महिला हुनुहुन्छ भने भएको भए पनि त्यो हामीले चाहेको हामीले आस गरेको त्यो पुग्थ्यो होला तर भने कमै छ हाम्रा महिला दिदीबहिनी नेतृत्व तहमा रहनुभएको महिला दिदीबहिनीहरू हातको औँलाले गनेर सकिनेछ दाजुभाइहरू धेरै हुनुहुन्छ भने महिलाहरू कमै मात्रामा छन् त्यस कारणले आगामी दिनमा अझै कम्युनिस्ट आन्दोलनमा लागेको हो आगामी दिनमा पनि मेरो इमान्दारी निष्ठासाथ काम गर्नेछु र पार्टीमा सदैव र मेरो यो पाँच वर्ष कार्यकाल मैले सुखमय भएर मेरो कमी कमजोरी भए त्यसलाई सच्याउँदै अघि बढ्नेछु र जनताको हरेक काममा सँगै रहनेछु भन्दै भन्न चाहन्छु हामी पनि चाहन्छौँ अबको कार्यकाल अझ यहाँको चाहिँ अझ मान्ने लायकको होस् होइन अझ प्रभावकारी होस् त्यही अनुसार अगाडि बढ्दै जानुहोला आफूले गर्ने काममा चाहिँ कहिले पनि पछि नहट्नुहोला हाम्रो तर्फबाट पनि धेरै धेरै शुभकामना छ व्यस्त समय हुँदाहुँदै पनि हामीलाई समय दिनुभयो त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद हजुरलाई नै धेरै धेरै धन्यवाद र नमस्कार दिन चाहन्छु किनभने यसरी बोलाएर यस बुद्ध टेलिभिजनबाट मेरो कुराहरू केही राख्ने मौका दिनुभएकोमा र धेरै धेरै धन्यवाद दिन चाहन्छु यो सम्पूर्ण टिमलाई र धेरैभन्दा धेरै छायाजीलाई मेरो एकदम धेरै धेरै माया तथा शुभकामना र धन्यवाद दिन चाहन्छु हस् धेरै धेरै धन्यवाद छ यहाँलाई हामी कार्यक्रम सफलताको अन्त्यमा आइपुगेका छौँ आज हामी कुराकानी गऱ्यौँ तिलोत्तमा नगरपालिकाका कार्यपालिका सदस्य राधा शाहीसँग यो कुराकानी सँगसँगै कार्यक्रमबाट विदा माग्नु पर्ने बेला भइसकेको छ अर्को श्रृङ्खलामा अर्का महिला व्यक्तित्वलाई हामी लिएर आउनेछौँ त्यतिन्जेलसम्मका लागि कार्यक्रम सफलताबाट हामी सबैजना बिदा चाहन्छौँ हवस् त बिदा दिनुहोस् नमस्ते अवसर दिएर हेरौँ संसार बदल्न सक्छन् नारीले विभेद होइन शक्ति र समता प्रस्तुत गर्न दिऊ सफलता आफै प्राप्त गर्छन् नारीले कार्यक्रम सफलता मात्र बुद्ध सामुदायिक टेलिभिजनमा